नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। बालिका हत्याको विषयलाई लिएर तनाव बढेपछि 72 को बर्दिवासमा निषेधाज्ञा। गोली लागेका घाइतेको उपचारका क्रममा मृत्यु। हज समितिका सदस्यहरूले दिए गृह मन्त्रालयमा उजुरी। समितिका अध्यक्ष शमशेर मियाले अनियमितता गरेको आरोप। भारतबाट स्वदेश फर्कनेहरू सीमा नाकामा बस र अटो चालकबाट ठगिँदै प्रहरले चेक जाँच नगर्ने भन्दै पैसा असुली। गाडीको थाहा छैन, अहिले हरे भनेको छैन ड्राइभरले। 72 मा टेन्डर मार्फत निर्माण गर्नुपर्ने विकास योजना उपभोक्ता समितिको हातमा। अधिकांश योजनामा गुणस्तरहीन काम र अनियमितता। हुनुपर्ने हो, यो हुन सकेन। र जो बाइडेनद्वारा आफ्नो प्रशासनमा रहने 6 व्यक्तिको नाम सार्वजनिक। ट्रम्पको अमेरिका फर्स्ट नीति खारेज गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौँ। बर्दिवासमा निषेधाज्ञा सम्बन्धी प्रसङ्गबाट। बालिकाको बलात्कारपछि हत्या भएको घटनाको विषयमा तनाव बढ्दै गएपछि बर्दिवासमा निषेधाज्ञा जारी भएको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरले बुधबार बिहान 9 बजेदेखि बर्दिवासमा निषेधाज्ञा गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी कृष्णबहादुर कटुवालले बताए। कटुवालका अनुसार पूर्वमा वडा नम्बर 1 को रातोखोला, पश्चिममा वडा नम्बर 5 को माइस्थान, उत्तरमा वडा नम्बर 3 को पाटु र दक्षिणमा वडा नम्बर 8 को क्वार्टर चोकसम्ममा बुधबार बिहान 9 बजेदेखि बिहिबार बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा लगाउने निर्णय भएको हो। बर्दिवासमा मङ्गलबार 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको भन्दै प्रदर्शनमा प्रहरीको गोली लागेर घाइते भएका बर्दिवास नगरपालिका 1 का सञ्जय भनिने बुद्धिराज नेउपानेको उपचारकै क्रममा मङ्गलबार राति मृत्यु भएको छ। उनको मृत्युपछि प्रदर्शन थप चर्कने अनुमानसहित प्रशासनले निषेधाज्ञा जारी गरेको हो। गोली लागेर घाइते भएका अर्का श्याम कार्केको काठमाडौँमा उपचार भइरहेको छ। प्रदर्शनमा टाउको फुटेका अफ्ताब आलमको बर्दिवासमा उपचार हुँदैछ। हत्या गरी बोरामा कोचेर फालिएको अवस्थामा स्थानीय गुलाब खातुनको शव मङ्गलबार बिहान बर्दिवास 14 स्थित आफ्नै घर नजिकै फेला परेको थियो। बालिका 2 दिनदेखि बेपत्ता थिइन्। उनको बलात्कारपछि हत्या भएको भन्दै आफन्त तथा स्थानीय बासिन्दा दोषीलाई कारवाही गर्नुपर्ने मागसहित शव सडकमा राखेर प्रदर्शनमा उत्रिएका थिए। भिड नियन्त्रणमा लिन प्रहरले गोली चलाएको थियो। बालिका हत्या आरोपमा प्रहरले गौशाला नगरपालिका 5 घर भई हाल बर्दिवास नगरपालिका 14 बस्ने 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। पक्राउ परेका शाह यसअघि पनि हत्या अभियोगमा जेल परेर छुटेका व्यक्ति हुन्। यस सम्बन्धी थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। कमलेश, अहिले निषेधाज्ञा जारी भएको छ, जुन क्षेत्र तोकेर निषेधाज्ञा लगाइएको छ, अहिलेको त्यहाँको अवस्था के छ? अहिले निषेधाज्ञाको उल्लङ्घन गर्दै बर्दिवासका वासीहरू स्वतःस्फूर्तमा बर्दिवासको रातो खोलादेखि भक्ति खोलासम्म विरोध प्रदर्शन जारी राखेका छन्। ठाउँ ठाउँमा टायर बाली प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले स्थानीय प्रशासन, स्थानीय सरकार र को विरुद्धमा चर्चाबाजी नाराबाजी गरिरहेका छन् भने उनीहरूले मृतक परिवारलाई शहीद घोषणा, क्षतिपूर्ति र न्यायिक छानबिन समितिको माग गर्दै अहिले विरोध प्रदर्शन जारी राखेका छन् र निषेधाज्ञाको पूर्ण रूपमा यहाँ उल्लङ्घन गरिएको छ र प्रदर्शनकारीहरू अहिले चर्चा नाराबाजी गर्दै नगरपालिका चोकमा आइपुगेका छन्। जस्तो यो घटनामा जसरी आरोपित भएका व्यक्तिलाई पनि पक्राउ गरिसकेको र उनी यसअघि पनि हत्या घटनामा जेल परेर छुटेका व्यक्ति थिए। अब अहिले चाहिँ प्रदर्शनकारीहरूको माग भनेको जुन यो घटनाको न्यायिक छानबिन हुनुपर्ने र शहीद घोषणा गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने मात्रै हो कि अरू के राखेका छन् उनीहरूले? सोमबार मङ्गलबार भएको जुन प्रदर्शनमा घाइते भएका सञ्जय नौपानेको उपचार क्रममा काठमाडौँको ग्रान्डी अस्पतालमा जुन मृत्यु भयो, सञ्जय नौपानेलाई शहीद घोषणा गर्नुपर्ने, न्यायिक छानबिन समिति गठन गर्नुपर्ने र त्यसपछि यो बालिका छन्, बालिकाको दोषीमाथि हदैसम्मको कारवाही गर्नुपर्ने माग यी प्रदर्शनकारीहरू राखेका छन्। अहिले
महोत्तरीका प्रमुख जिल्लाधिकारी, बर्दिवासका स्थानीय भर भलादमी र विभिन्न पार्टीका दलका नेताहरूको बीच अहिले वार्ता पनि जारी रहेको छन्। कसरी जाने, कुन तरिकाबाट सिफारिस गर्ने भन्ने कुरामा अहिले वार्ता जारी रहेको छन्। वार्ता अबेर साँझसम्म चल्ने छन्। कमलेश, जस्तो यो घटनामा केही व्यक्ति घाइते भएका छन्। घाइते भएका एक व्यक्तिको उपचारका क्रममा मृत्यु पनि भएको छ र यही घटनालाई लिएर अहिले स्थानीयहरू आन्दोलनरत रहेका छन्। निषेधाज्ञा जारी हुँदाहुँदै पनि उनीहरूले आन्दोलन गरिरहेका छन्। यो आन्दोलनमा अहिलेको अवस्थामा चाहिँ सुरक्षा अधिकारीहरूले कसरी सुरक्षाको व्यवस्था मिलाइरहेका छन्? महोत्तरीका प्रहरी उपरीक्षक टिका केसीका अनुसार अहिले जनकपुर सङ्घीय प्रदेश प्रहरी कार्यालय, त्यसपछि प्रदेश प्रमुख कार्यालय, सशस्त्र प्रहरी बाहिनी बर्दिवास र जलेश्वरबाट थप बल मगाई सशस्त्र प्रहरी र नेपाल प्रहरी बर्दिवासको ठाउँ ठाउँमा परिचालन गरिएको छन्। सुरक्षा व्यवस्था दुरुस्त पारिएको छन्। तैपनि प्रदर्शनकारीहरूले करिब आधा दर्जन मोटरसाइकलमा तोडफोड समेत गरेका छन्। कमलेश, जस्तो अहिले प्रदर्शन भइरहँदाखेरि त्यहाँ यातायात सेवा अवरुद्ध भएको छ कि सुचारू नै छ? अहिले प्रदर्शन जारी रहेकाले पूर्वबाट आउने सयौं गाडीहरू धौसाको लालगढ र पश्चिमबाट आउने सवारी साधनहरू बाँके खोलानिर रोकिराखेको अवस्था छन्। प्रशासन फौजको निगरानीमा त्यो अहिलेसम्म त्यो गाडी रोकिरहेका छन्। हजारौँ यात्रीहरू अल्पत्र अवस्थामा रहेका छन्। अब अहिलेको यो समयलाई जुन संयमता अपनाउनु पर्ने बेला पनि रहेको छ, यस विषयमा त्यहाँका बुद्धिजीवी अगुवाहरूले यो प्रदर्शनलाई रोक्नको लागि अनुरोध विनयहरू गरेका छन् कि छैनन्? हुन्छ, यहाँले भन्नुभयो सर्वपक्षीय छलफल पनि जारी रहेको छ भने यो छलफल एकातर्फ छ भने त्यहाँ जुन अहिले जसरी प्रदर्शनमा उत्रिएका, सडकमा उत्रिएका व्यक्तिहरूलाई सम्झाउने काम चाहिँ भएको छ कि छैन? संयमी बनाउनका लागि यहाँका स्थानीय बासिन्दा, राजनीतिक दल र स्वच्छता निकायका प्रमुखहरूले वार्ता जारी राखेका छन् र सकेसम्म वार्ता निष्कर्षमै पुगिन्छ जस्तो स्वच्छता निकायका अधिकारीहरूले हामीलाई जानकारी गराएका छन्। हस्, धन्यवाद कमलेश जानकारीको लागि। उहाँ हुन्थ्यो महोत्तरी संवाददाता कमलेश मण्डल। बालिका बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परिसके पछाडि यो घटनालाई लिएर अहिले प्रदर्शन भइरहेको छ। प्रदर्शनमा प्रहरीको गोली लागेर एकजना घाइतेको मृत्यु भएपछि थप त्यहाँ चाहिँ समस्या आउन सक्ने भन्दै प्रशासनबाट निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी हुँदाहुँदै पनि यतिखेर विभिन्न स्थानमा त्यहाँ प्रदर्शन भइरहेको छ। सर्वपक्षीय छलफल मार्फत प्रदर्शनकारीहरूले आफन्तहरूले उठाइरहेका मागको सम्बोधनका लागि अहिले छलफल जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासन र राजनीतिक दलका नेताहरूबीच यो घटनालाई साम्य पार्नको लागि अहिले छलफल जारी रहेको छ। विशेषतः मृतक परिवारलाई सहित घोषणा गर्नुपर्ने, उचित क्षतिपूर्ति दिनुपर्ने र दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने माग उनीहरूले राखेका छन्। अब बाँकी खबर। हज समितिका अध्यक्ष शमशेर मियाले आर्थिक अनियमितता गरेको भन्दै सदस्यहरूले गृह मन्त्रालयमा उजुरी दर्ता गराएका छन्। समितिका सदस्यहरूले मुस्लिम आयोगमा समेत ध्यानाकर्षण गराएका छन्। सदस्यहरूले अध्यक्ष मियालाई कारबाहीका लागि सहयोग गर्न भन्दै मुस्लिम आयोगको समेत ध्यानाकर्षण पत्र बुझाएका हुन्। हज समितिका सदस्य नजिबुल्लाह अन्सारीले गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र संवैधानिक मुस्लिम आयोगमा अध्यक्ष मियाले आर्थिक अनियमितता गरेको सम्बन्धमा प्रमाणसहित उजुरी दिएको बताए। अध्यक्ष मियाले हज यात्रामा जाने हाजीहरूको व्यवस्थापनमा करिब 3 करोड रुपियाँ हिनामिना गरेको आरोप उनीहरूले लगाएका छन्। हाजीहरू बस्नका लागि भवन व्यवस्थापन, खाना व्यवस्थापन, हवाई यात्रा लगायतमा अनियमितता भएको उनीहरूको भनाइ छ। आफ्नो जुन अध्यक्ष हुनुहुन्छ वर्तमान नेपाल हज समितिका, त्यो अध्यक्षका क्रियाकलापबारे हामीले उहाँको कमी कमजोरी औल्यायौँ र हामीले जे देख्यौँ कि उहाँले आर्थिक अनियमितता गर्नुभएको छ। पवित्र ठाउँलाई अपवित्र भावनाले, पवित्र इच्छाले त्यसलाई बिगाड्नु भएको छ र त्यसको विरुद्धमा भनौँ अथवा त्यस्ता अपराधीहरूको गलत क्रियाकलाप रोकियोस् सम्बन्धी ठाउँमा हामीले उजुरी दियौँ। हज यात्राका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा भएको 15 करोड रुपियाँ ब्याज र कमिसनको लोभमा सनराइज ब्याङ्कमा सारिएको आरोप समेत समितिका सदस्यहरूले लगाएका छन्।
उनीहरूले अध्यक्ष मियालाई तत्काल हज समितिको अध्यक्षबाट हटाई कारबाही गर्न माग गरेका छन्। मन्त्री बनेपछि पहिलोपटक गृह जिल्ला रूपन्देही पुगेका अर्थमन्त्री विष्णु पौडेललाई कङ्ग्रेस कार्यकर्ताले कालो झण्डा देखाएका छन्। कङ्ग्रेसको भातृ सङ्गठनहरू नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घ रूपन्देहीले नेकपाका महासचिव समेत रहेका अर्थमन्त्री पौडेललाई बुटोल नेपालगञ्ज सडकमा कालो झण्डा देखाएका हुन्। अर्थमन्त्रीसँग प्रदेश राजधानी साटेको भन्दै कङ्ग्रेस कार्यकर्ताले विरोध जनाएका हुन्। बुटोलमा रहेको लुम्बिनी प्रदेशको अस्थायी राजधानी दाङसार्ने निर्णय भएपछि पौडेलको रूपन्देहीमा आलोचना हुँदै आएको छ। सैना महिनाका विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ जाँदै गरेको अवस्थामा कङ्ग्रेस कार्यकर्ताहरूले कालो झण्डा देखाएका हुन्। पौडेल रूपन्देहीमा 2 दिन विभिन्न कार्यक्रममा सहभागी हुँदैछन्। राष्ट्रपति विद्यादेवी भण्डारले महिला हिंसा र अपराधका घटना दोहोरिन नदिन सम्बद्ध पक्षलाई आह्वान गरेकी छन्। महिला विरुद्ध हुने हिंसा अन्त्यका लागि अन्तर्राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले सबै प्रकारका हिंसा अन्त्य गर्दै लैङ्गिक समानताको स्थापना गर्नु सम्पूर्ण विश्वको साझा दायित्व भएको बताएकी हुन्। सम्बद्ध सबै पक्ष थप सचेत र जागरुक हुँदै हिंसामुक्त समाज स्थापनाका लागि अग्रसर हुनुपर्नेमा राष्ट्रपतिले जोड दिएकी छन्। बोक्सी, छाउपडी, दाइजो तथा तिलक प्रथा जस्ता सामाजिक कुरीति, कुप्रथा र अन्धविश्वासलाई कानुनले निषेध गरेको भए पनि अझै धेरै दिदीबहिनी हिंसा, विभेद र अपमानको पीडाबाट गुज्रिनु परिरहेको उनको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको सन् 1999 को महासभाले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेको हो। हरेक वर्षको 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म 16 दिन लैङ्गिक हिंसाका विरुद्ध ऐक्यबद्धता जनाउन र जनचेतना कायम राख्न विभिन्न कार्यक्रमहरू आयोजना हुँदै आएका छन्। यस वर्ष नेपालले पनि लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ 16 दिने अभियान सञ्चालन गरेको छ। अध्ययनहरूका अनुसार संसारभरका हरेक 3 मध्ये 1 महिलाले आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको हिंसा भोग्दै आएका छन्। भारतबाट फर्किएका नेपाली नागरिकहरू सुदूरपश्चिमको त्रिनगर भन्सार नाकामा बस र अटो चालकहरूबाट ठगिने गरेका छन्। नाकामा रहेका अटो चालकहरूले विभिन्न बाना बनाउँदै करिब 100 मिटरको दूरी पार गर्न 250 रुपियाँसम्म लिने गरेका छन्। नाकामा रहेका अटो चालक र कोरोना महामारीका बीच निर्माण गरिएको अस्थायी बस पार्कमा बस सञ्चालकले स्वदेश फर्कनेहरूबाट चर्को भाडा असुल्ने गरेका हुन्। अटो चालकहरूले भारतबाट फर्केकाहरूको सामान प्रहरीले जाँच नगर्ने शर्तमा 300 रुपियाँ लिएको पीडितको भनाइ छ। बझाङ्की वासुदेवी रोकाएले 6 जनाबाट 1500 भारू भाडा र 300 प्रहरीलाई भन्दै अटो चालकहरूले पैसा लिएको गुनासो गरिन्। 300 पर कहाँ जम्मा हार्नुपर्छ भने उहाँ लियो 1500 रुपियाँ लियो नै कि अब 1 मिटरको मन उहाँ छि नै कि यही हो। तपाईहरुलाई कुन ठाउँ जानुपर्ने? हामीले बजाङ जानु। कति भन्ने भाडा गाडीले? हाम्रो गाडीको थाहा छैन अहिले, हरे भनेको छैन ड्राइभरले। सीमा नाकामा सेटिङ गरेर आफूलाई ठग्ने गरेको भारतबाट फर्केका नेपालीहरूको गुनासो रहेको छ। उनीहरू विभिन्न बहानामा आफूहरूबाट चर्को भाडा असुल्ने गरेको बताउँछन्। कति भन्ने भाडा? भाडा कोही 300 350 लिएछ, कोही 400, यो बाउडरमा कति गरे के गरे यति मात्र गयो। कति? 350 लम्कीको 350 मलाई 500 लगिरहेछ। अनि सामानको अलग, सामानको एकजना भाडा। बस सञ्चालकहरूले भने आफूहरूले सरकारले तोकेको दर अनुसार नै भाडा लिने गरेको बताएका छन्। प्रत्येक टिकटमा 1.5% बढाएर भाडा लिने गरेको र धेरै सामान हुनेलाई थप सामानको भाडा लिने गरेको उनीहरूको दाबी छ। खै हामीलाई चर्को भाडा जस्तो चाहिँ लाग्दैन। अब उहाँहरू बसबाट जानुभयो भने बसबाट मङ्गलदैनको भाडा 950 रुपियाँ छ। यहाँबाट अटोको भाडा जोड्नु 100 रुपियाँ भाडा लगिहाल्छ। 900, 1000, 1500 पुग्यो अनि 400-500 रुपियाँ लगेजको भइहाल्छ। कति पुग्नु आफै जोड्नु न, 11, 12, 14, 1500 पुग्छ। हामी यहाँ 1375 जति हुन्छ, 1.5% त्यति नै लगिरह सरकारले तोकेको हुन्छ। त्यसपछि बाटोमा तपाईँहरू हाल्नुहुन्छ कि यहाँको मान्छे मात्रै लिएर जानुहुन्छ? बाटोमा हाल्नै दिन्छन्, यहाँको मान्छे मात्रै लगेर जानु। सीमा नाकामै नेपालीबाट नेपालीहरू ठगिँदा सीमा सुरक्षामा खटिएका प्रहरी भने मुखदर्शक बनिरहेका छन्। बस पार्कभन्दा 1.5% धेरै हो यहाँबाट भाडा। बस पार्कबाट मङ्गलसम्म 950 रुपियाँ भाडा।
650 अरे बस पार्कबाट यहाँबाट 1.5% लाग्छ। कोरोना महामारीका बेला भारतबाट फर्किएका नेपालीहरूलाई रोक्न निर्माण गरिएको अस्थायी बस पार्कमा यसरी नेपालीहरू ठगिरहँदा पनि प्रशासन भने मौन बस्ने गरेको छ। धनगढीबाट पवन भण्डारी र विवेक नागरीको रिपोर्ट। देशमा प्रशस्त रोजगारीको अवसर नभएपछि असहज परिस्थितिमा पनि नेपालीहरू भारत छिर्न बाध्य छन्। बाँकेको जमुना नाका हुँदै दैनिक जसो कामको खोजीमा भारत जाने नेपालीहरूको लड्को लाग्ने गरेको छ। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिङ्स विश्वास प्लम्बिङको शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। नेपालीहरूको महत्त्वपूर्ण चाडपर्व सकिएसँगै बाँकेको जमुना नाका हुँदै दैनिक जसो 2000 बढीको संख्यामा नेपालीहरू कामको खोजीमा भारत जाने गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना जोखिमको बेवास्ता गर्दै आफ्ना लालावाला पाल्न लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका बेरोजगार मानिसहरू रोजगारीका लागि भारत जाने गरेका हुन्। नेपालमा रोजगार नपाइने भएकाले बालबच्चाको लालन पालनकै लागि पनि कमाइ गर्न भारत जान बाध्य भएको नाका पुगेका नेपालीहरू बताउँछन्। तर अब बच्चाबच्चीहरू छन्, अब त्यसरी आफूलाई कुनै त्यसरी जानुपर्छ, यो बसेर के गर्नु? अब केही कामसाम भइदियो भने हामीले त्यो गर्ने हो। अब कामसाम छैन, बसेर के गर्ने? त्यस कारण इन्डिया जानुपर्ने बाध्य छ। रोजगारी नपाएपछि अब आफ्नो बच्चाहरूले आफ्नो पेपर लाग्यो, गुजरा चलाउन लागि जानुपर्छ। इन्डिया जाने हो सर। अब बच्चाहरूसँग पढाइ लेखाइ गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो। रोजगारी छैन, केही छैन, अब के गर्ने? इन्डिया जानुपर्ने हो। दसैँ तिहार जस्ता ठुला चाड सकिएपछि कामको सिलसिलामा भारत जानेको संख्या दिनदिनै बढ्दै गएको र भारतबाट नेपाल भित्रिनेको संख्या कम हुँदै गएको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। अहिले दैनिक नेपालबाट भारत जानेको संख्या 2500 को हाराहारी रहेको छ। नेपाल भित्रिनेको संख्या दैनिक 500 देखि 700 सम्म रहेको छ। दसैँ तिहार महान चाडपर्वपछि भारत जाने कामको सिलसिलामा भारत जाने नेपालीहरूको संख्या एकदम बढेको छ भने आउने संख्या न्यून हुँदै गएको अवस्था छ। दैनिक 2500 को हाराहारीमा कामको सिलसिलामा नेपालीहरू भारत गइरहेको अवस्था छ भने 500-700 को संख्यामा भारतबाट नेपालीहरू आइरहेको अवस्था छ। कर्णाली प्रदेशको कालीकोट, जुम्ला, सुर्खेत लगायतका जिल्लाका मानिसहरू रोजगारीका लागि भारत जाने गर्दछन्। उनीहरू हिमाञ्चल, सिमला, लखनऊ, दिल्ली लगायत सहर कामका लागि जाने गरेका हुन्। नेपालमा 3 तहको सरकार हुँदा समेत प्रशस्त रोजगारीको अवसर नभएकै कारण बेरोजगार नेपालीहरू भारत गएर श्रम गर्न बाध्य भएका छन्। दुर्गा रोकाया, बाँके। दर्शक प्रेम चाडपर्व सकिएसँगै दैनिक जसो नेपालीहरू भारत छिर्न थालेका छन्। बाँकेको जमुना नाका हुँदै दैनिक 2000 भन्दा बढी नेपालीहरू भारत पस्ने गरेका छन्। यो असहज परिस्थितिमा पनि देशमा प्रशस्त रोजगारी नभएपछि हजारौं नेपालीहरू भारत छिर्न बाध्य छन्। एबी न्यूज खबरका लागि खम्बा प्रसाद कुनका साथमा दुर्गा रोकाए, जमुना नाका, बाँके। टेन्डर आह्वान गरेर भवन निर्माण गर्नुपर्ने बहुवर्षीय क्रमागत योजनाहरू पनि प्रदेश सरकारले उपभोक्ता समिति मार्फत गराउने गरेको पाइएको छ। कार्यकर्ता पाल्नका लागि गरिने योजनाको काम गुणस्तरीय हुन सकेको छैन भने अनियमितता समेत हुँदै आएको छ। 2 नम्बर प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले करोडौं रुपैयाँका योजनालाई क्रमागत योजनामा राखेर उपभोक्ता समिति मार्फत काम गराउने गरेको हो। मन्त्रालय मातहत रहेको शहरी भवन तथा विकास कार्यालय मार्फत प्रदेशका 8वटै जिल्लामा दलित छात्रावास तथा ज्येष्ठ नागरिक भवन निर्माण गराउने योजना उपभोक्ता समिति मार्फत गराउँदै आएको छ। तर अधिकांश आयोजनामा कार्यकर्ता पोस्ने मात्रै काम भइरहेको स्थानीयको आरोप छ। यसपालि जति काम हुनुपर्ने हो त्यो हुन सकेन। पैसा पनि पछि रिलिज गर्यो।
महोत्तरीको जलेश्वर 11 पिगौना स्थित हनुमान मन्दिरको परिसरमा पनि ज्येष्ठ नागरिक भवन निर्माण भइरहेको छ। उक्त उपभोक्ता समितिमा नाम रामप्रवेश मिश्रको भए पनि सबै काम भने उनका आफन्तले गर्ने गरेका छन्। 2076 सालदेखि हालसम्म 21,44,000 रुपैयाँ खर्च हुँदा पनि भवनको पहिलो तला समेत बन्न सकेको छैन। पिगौना 11 नम्बर वार्डमा रामजनकी मन्दिरमा वृद्धाश्रम बनिराखेकोले कोरोना र बजेट अभावको कारणले अहिलेसम्म बनेको छैन। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले दलित छात्रावास सहित ज्येष्ठ नागरिक भवन निर्माण, सडक निर्माण सहित भौतिक पूर्वाधारका कामहरू उपभोक्ता समिति मार्फत नै गराउने गरेको छ। प्रदेश सांसददेखि राजनीतिक दलका नेताहरू टेन्डर भन्दा पनि उपभोक्ता समिति मार्फत नै काम गर्न दबाब दिने गरेका कारण उपभोक्ता समिति मार्फत काम गराउन बाध्य भएको शहरी तथा भवन विकास कार्यालयले जनाएको छ। त्यो अनुसार हामी एस्टिमेट गरेका छौँ, त्यो इस्टिमेट अनुसार हामी त्यहाँ कार्यान्वयन गरेका छौँ। अब जहाँ चाहिँ काम गर्न सकेन त्यहाँ हामी घटी पनि भुक्तानी गराएका छौँ। त्यो लेखाबाट रेकर्ड बुझ्दा हुन्छ। अब त्यो सबै रेकर्ड त मसँग छैन, तर जे होस् हामी चाहिँ फेयरली नै काम गराए जस्तो मलाई चाहिँ लाग्छ। महोत्तरीको जलेश्वर स्थित मावि भवनको छात्रावासमा पनि 2075 सालदेखि 28,80,000 खर्च भए पनि निर्माण पूरा भएको छैन। आर्थिक वर्ष 2075-76 देखि नै सुरु भएका ती योजनाहरू चालु आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा पनि सम्पन्न हुन सकेका छैनन्। यता अधिकांश निर्माण कार्यमा अनियमितता भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगमा उजुरी गरेपछि आयोगले छानबिन समेत सुरु गरेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्जले गैडा तस्करको अभियोग लागेर सजाय भुक्तान गरेकाहरूलाई गैडा संरक्षणमा लाग्न प्रेरित गरेको छ। निकुञ्जमा गैडा संरक्षणको चुनौती बढिरहेका बेला निकुञ्ज प्रशासनले यसअघि तस्करीमा लागेर सजाय भुक्तान गरेका केही व्यक्तिलाई गैडा संरक्षणमा प्रेरित गरेको हो। एक दशक अघि गैंडाको खाक तस्कर गर्नेहरूले निकुञ्ज आसपास बस्ने चेपाङ समुदायका व्यक्तिहरूलाई प्रयोग गरी गैंडा मार्न लगाएको र सोही अभियोगमा सजाय भुक्तान पूरा गरेका व्यक्तिहरूलाई अहिले गैंडाको संरक्षणका लागि काम गर्न प्रेरित गरिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। तत्कालीन समयमा गैंडाको चोरी शिकारमा एउटै गाउँका 40 जनासम्म संलग्न भएका थिए। निकुञ्ज सम्बन्धी ऐनले निकुञ्जमा तस्करी गर्नेहरूलाई 10 लाख रुपियाँसम्म जरिवाना र 15 वर्षसम्म कैदको सजाय गरेकाले पनि तस्करीको काममा नलाग्न आग्रह गरिएको छ। पहिला 1 लाखसम्म जरिवाना र 15 वर्षसम्म कैद थियो। अहिले त्यसलाई बढाएर 10 लाख जरिवाना र 15 वर्ष कैद बनाएको छ। तस्करीमा संलग्न भएका व्यक्ति तथा उनीहरूका आफन्तहरूले भने चेपाङ समुदायका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरे तस्करी कम हुने बताएका छन्। आर्थिक रूपमा असुरक्षित भएमा गैंडाको संरक्षण गर्न सम्भव नभएको पनि चेपाङ समुदायका युवाहरूले बताएका छन्। आर्थिक सामाजिक क्षेत्रमा अब्बल हुनेतर्फ आफूहरूलाई प्रेरित गर्न निकुञ्ज प्रशासन समक्ष उनीहरूले माग गरेका छन्। अहिले हाम्रो आर्थिक अवस्थामा हेर्नुहुन्छ भने अहिले मारू सरले भनिसक्नु भएको छ, आज बिहान खायौँ त बेलुका के खाउँ भन्ने खालको अवस्थाहरू अझै पनि जटिल अवस्थामा फैलिरहेको अवस्था छ। र तपाईँको चोरी तस्करीका कुराहरू आए। चोरी तस्करी त्यसै त्यहाँनिर चोरी भएको छैन, त्यसै तस्कर भएको छैन र त्यो गर्नुको कारण के हुन् त्यहाँनिर पनि जान एकदमै जरुरी देख्छु मैले। चितवन राष्ट्रिय निकुञ्जमा लगातार 3 वर्ष शून्य चोरी शिकार वर्ष मनाइएको थियो। तर यो चालु आर्थिक वर्षमा खाक चोरी नभए पनि तस्करले 4 वटा गैंडा मारिसकेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा एकै वर्ष 38 वटा गैंडा मारेर तस्करी भएको इतिहास समेत छ।
तस्करीमा लागेका कतिपय चेपाङहरू अहिले कैद भुक्तानी गरेर घर फर्किसकेका छन् भने कतिपय सजाय भुक्तान गरिरहेका छन्। कैद भुक्तान गरेर फर्किएका केही व्यक्तिहरू फेरि तस्करमा संलग्न हुन थालेपछि निकुञ्जले गैंडा संरक्षणमा चेपाङ समुदायलाई प्रेरित गरेको हो। सरकारले कोरोना महामारीका बेला भिडभाड नगर्न भने पनि बैतडीका विभिन्न शक्तिपीठहरूमा भने विशाल मेला लाग्ने क्रमले निरन्तरता पाएको छ। पछिल्लो पटक मङ्गलबार सुदूरपश्चिमकै महत्त्वपूर्ण शक्तिपीठ त्रिपुरा सुन्दरीमा हजारौं भक्तजनको सहभागितामा मेला भएको हो। सुदूरपश्चिमकै महत्त्वपूर्ण शक्तिपीठको रूपमा रहेको बैतडीको त्रिपुरा सुन्दरीमा भव्य मेला सम्पन्न भएको छ। कोरोना महामारीका बेला समेत हजारौंको संख्यामा भक्तजनहरूले मेलाको अवलोकन गरेका छन्। विगतका वर्षहरूमा योभन्दा धेरै दर्शनार्थीहरू हुने भए पनि तुलनात्मक रूपमा भने त्यो संख्यामा केही कम थियो। सीमानाका बन्द भएका कारण भारतीय दर्शनार्थीहरूले यो वर्ष मेलामा सहभागी हुन पाएनन्। मनोकांक्षा पूरा हुने विश्वासका साथ विभिन्न ठाउँबाट मेलामा सहभागी भएकाहरूले कोरोना महामारी नियन्त्रणका लागि समेत प्रार्थना गरेको बताएका छन्। त्रिपुरा सुन्दरीमा सधैँको वर्ष कार्तिकमा लाग्ने मेला यो वर्ष मङ्सिरमा परेको हो। बैतडी सदरमुकाम गोठाला पानीबाट 3 किलोमिटर मात्रै टाढा रहेको त्रिपुरा सुन्दरीमा स्थानीय युनाइटेड डेन्टलको सहयोगमा प्रहरीले सेनिटाइजर र मास्कको व्यवस्था गरेको थियो। तर कतिपयले मास्क लगे पनि खल्तीमा राखेर मेलामा सहभागी भएका थिए। अब यसमा हामीले प्रहरी सामुदायिक केन्द्र अहिले गोल्डा पानी यसमा हामीले सहकारी गरिराखेका छौँ र सबैसित अपिल पनि गरेका छौँ। माइकिङ गरेर यता के कसरी हुन्छ। धेरै जसो एउटा के पनि देखियो भने मास्क लगेर दुरुपयोग गरेको पनि देखियो। यो चाहिँ सबैले सचेत भइदियो भने आफ्नै लागि हो र आफ्नैका लागि हो भनेर सोच्दियो भने ठिक हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्रिपुरा सुन्दरीमा विगतका वर्षहरूमा 10,000 दर्शनार्थी र 100 पशुबलि दिइने भए पनि यो वर्ष भने त्यो संख्या पनि केही कम थियो। कोरोना महामारीका बेला समेत देवी देवता प्रतिको विश्वासका कारण स्थानीयहरूले यहाँका शक्तिपीठहरूमा पूजा आजा र मेलालाई निरन्तरता दिएका छन्। स्थानीय प्रशासनले भिडभाड नगर्न र शक्तिपीठहरूमा अनौपचारिक रूपमा पूजाआजा गर्न अनुरोध गरे पनि त्यसको कार्यान्वयन भने कतै हुन सकेको देखिँदैन। लोकेश साउद, बैतडी। मोरङको दक्षिणी सीमावर्तीमा 6वटा स्थानीय तहले मङ्सिर 15 गतेबाट पठन पाठन सुचारू गर्ने भएका छन्। रतुवामाई, सुनवर्सी, रङ्गेली, धनपाल थान, जहदा र कटहरीमा कक्षा सञ्चालन हुने भएको हो। स्थानीय तहका सरकारवालाको बैठकले स्वास्थ्य सतर्कता अपनाएर कक्षा सञ्चालन गर्ने निर्णय गरेका हुन्। स्वास्थ्य जाँच, नियमित साबुन पानी, मास्क तथा सेनिटाइजर प्रयोगलाई अनिवार्य गरिएको छ। विद्यालयमा सामाजिक दूरी कायम गर्न पनि निर्देशन दिइएको छ। स्वास्थ्य सामग्री स्थानीय तहले विद्यालयहरूलाई उपलब्ध गराउने भएका छन्। सङ्क्रमित कोही भेटिएमा 14 दिन आइसोलेसनमा राख्ने निर्णय पनि बैठकले गरेको छ। नवलपरासीको सुस्तामा 6 वर्ष अघि शिलान्यास गरिएको झोलुङ्गी पुल अझै बन्न सकेको छैन। नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा 2071 सालमा निर्माण थालिएको पुल अझै नबनेको हो। मङ्गलबार अल्पत्र पुलको अवलोकन गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले अल्पत्र पुलबारे सरकारवालाको ध्यानाकर्षण गराउने बताए। नवलपरासी पश्चिमका सबै जनसमुदायहरू, राजनीतिक पार्टीका साथीहरू सबैलाई के भन्छु भने पैसाको कारणले काम ढिलो भयो भन्ने बन्न दिने छैन। म त्यो सरकारलाई, अर्थ मन्त्रालय चाहिँ जो जहाँ भन्नुपर्छ, काम समयमा गर्नको लागि पैसा नपाएर मैले ढिलो गरेँ भनेर निर्माणले भन्न पाउँदैन। 3 वर्षभित्र निर्माण सक्ने गरी पुल निर्माणको ठेक्का जेबी कन्स्ट्रक्सनले 2071 सालमा लिएको थियो। तर विभिन्न बाहना बनाउँदै निर्माण कम्पनीले पुल अल्पत्र छाडेको छ। पुल निर्माण समयमा पुरा नहुँदा सीमा क्षेत्रका बासिन्दा डुङ्गा मार्फत जोखिमपूर्ण रूपमा भारततर्फ आवत जावत गर्न बाध्य छन्।
खोटाङमा यो वर्ष 2388 खर र फुसका छाना विस्थापित गरिने भएको छ। सरकारको सुरक्षित आवास कार्यक्रम अन्तर्गत खर तथा कच्ची छाना भएका घरलाई जस्ता पाता वितरण गरिने भएको हो। पहिलो वर्ष वृद्ध अपाङ्गता भएका व्यक्ति तथा एकल महिला भएका घरलाई पहिलो प्राथमिकतामा राखेर जस्ता पाता वितरण गरिने प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले जानकारी दिए। आगामी वर्ष अन्य खरको छाना हटाउने उनले बताए। पुरानो मौलिक संरचनाका घुमाउने घरका घरधनीले संरक्षण गर्न चाहेमा स्थानीय सरकारले वैकल्पिक व्यवस्था गर्ने बताइएको छ। घर छाडेर अन्यत्र बसोबास गर्दै आएका तर यताको पुर्ख्यौली घर समेत नछाडेकाहरूलाई यो सुविधा नदिने बताइएको छ। पर्वतको कुस्मा नगरपालिकामा एक घर एक धारा अभियान थालिएको छ। अभियान अन्तर्गत वडा नम्बर 11ले 623 घरमध्ये 300 घरमा धारा वितरण गरेको छ। खानेपानी घरमै आएपछि समयको बचत हुनुका साथै सर्वसाधारणमा स्वच्छ पिउने पानीको पहुँच पुगेको छ। तरकारी खेती र पशुपालनमा पनि सहयोग पुगेको छ। अहिले अब सफा पानी मूलको पानी ल्याइयो। हामीले त खोलाको पानी खाइयो थियो अहिलेसम्म। अहिले टम्किया राखेर खाइयो। अब घर घर हिँड्न परेन। उसले लगाइदिए भन्न परेन। अब कपडा धुँदा आर्दा नहुँदा सजिलो भयो। जतासुकै एउटै धारो थियो हाम्रो। अब उता जोड्ने समय हुन्थ्यो। अनि निजी आफूलाई जथेर चाहिएर अब गर्न पाइन्थेन। अहिले अब जथेर फैलो नि भयो। अब अहिले सहजै एकदम ढुक्कसँग धाराको पानी सिधै खान सकिन्छ। पहिले सबभन्दा मुख्य फाइदा त त्यही नै हो। त्यसबाहेक अब गाई भैँसीलाई पानी खुवाउन सजिलो भयो। अब गाई भैँसीलाई पानी गाउने बोकेर ल्याएर खुवाउनु पर्थ्यो। अब थोरै अलिअलि तरकारी खेती पनि गर्न पाइने भयो। अब कपडा धुन नुहाउन सबै कुराहरू सजिला भए। एकदम धेरै सजिलो भएको छ तर घरै पानी आउनाले। जनप्रतिनिधिहरूले पनि खानेपानीसँगै सडक र सिँचाइलाई प्राथमिकता राखेर काम भइरहेको बताएका छन्। खानेपानीको पहुँच विस्तार गराएसँगै वडाका 200 घरमा व्यवस्थित शौचालय निर्माण अघि बढेको छ। एक घर एक धारा मात्र होइन, एक घर एक टोयलेट, एक घर एक बाथरुम पनि सँगै विकास गरेका छौँ र यहाँबाट झरेको पानीलाई यसलाई फाल्ने व्यवस्थापन योसँग सँगै तल तरकारीमा लाग्नुपर्छ र यसलाई जोडेर त्यो तरकारीलाई पनि जोड्नुपर्छ। घर अगाडि चाहिँ हरियो तरकारी हुनुपर्छ भनेर हामीले विकास गरेर अगाडि बढाएका छौँ। त्यसमा पनि हामी कर्मश अगाडि गएका छौँ। वडाले छिमेकी वडा आर्थर पञ्चासेको मुहानबाट 5 करोडको लागतमा खानेपानीको पहुँच विस्तार गरेको हो। नगरले ग्रामीण तथा विपन्न तथा दलित बसोबास गर्ने समुदायलाई प्राथमिकतामा राखेर खानेपानी र शौचालय निर्माणको काम अघि बढाएको छ। रामपुर नगरपालिका 4 पाल्पाका क्यान्सर पीडित एक महिलाको उपचारमा आर्थिक अभाव भएको छ। 4 वर्ष अघि स्तन क्यान्सरको अपरेसन गराएकी 41 वर्षीय ज्योति राणाको पुनः व्यथा दोहोरिएपछि उपचारमा समस्या भएको हो। उनी हुन् रामपुर नगरपालिका 4 फुलबारी टोलकी ज्योति राणा। 2074 सालमा बायाँ स्तनसँगै काखीमा क्यान्सर देखिएपछि भएको सम्पत्ति खर्च गरेर उनको अपरेसन गरिएको थियो। नारायणी सामुदायिक अस्पताल भरतपुरमा अपरेसनपछि नियमित औषधि सेवन गर्दै आएकी उनीमा फेरि समस्या दोहोरिएको छ। मलाई यस्तोमा टोकल निस्केको थियो। त्यहाँ फेरि म अस्पताल गएँ। त्यहाँ फेरि अपरेसन गरेँ। बुढा विदेश गएको थियो। त्यहाँ फेरि फर्केर आएर त्यहाँ फेरि भरतपुर गएँ। त्यहाँ भरतपुर गएर त्यहाँ अपरेसन गरेपछि निको भएको थियो। फेरि यता टोकलो यता निस्केछ यता। नियमित औषधि खाँदै आएकी उनलाई 3 महिनादेखि दायाँ काखी र घाँटीमा पुरानै समस्या देखिएको छ। तर अस्पताल जाने पैसाको जोहो नहुँदा उनी अहिले घरमै पीडा सहेर बस्न बाध्य छिन्। फेरि जान पर्ने भएको छ। अब किम्बुलाई 1 लाख भनेको थियो एउटालाई, एउटा चलाउँदा फेरि अब 1 महिना कति पैसा उठ्छ के। श्रीमान वैदेशिक रोजगारमा भएकाले जोडेको घडेरी बिक्री गरेर उपचार गराएका छन्। तर उनी बिरामी भएसँगै घर फर्किएका श्रीमान उमेरका कारण रोजगारीमा फर्किन नपाएपछि थप समस्या भएको हो। एकपटक अपरेसन भइसकेकाले डाक्टरले किमोथेरापी मात्र गर्न सकिने बताएको छ। घरमा भएका अन्नपात, बाख्रा, कुखुरा बिक्रीबाट नियमित औषधि सेवन गराउँदै आए पनि किमोका लागि लाखौं खर्च लाग्ने हुँदा रकम जुटाउन समस्या भएको छ। त्यति बेला त म विदेशमा थिएँ। अब अलिअलि इन्कमहरू आफ्नो थियो र अब त्यो अनुसार चाहिँ गरियो। हल्का केही घरेडीहरू जोडेको थिएँ।
अब त्यसो सबै बेचेर उसको अपरेसन गरिएको थियो अनि 3 वर्षसम्म केही समस्या त्यस्तो भएन। त्यो अपरेसन गरेपछि औषधिहरू खाइराखेको थियो। अब मासी खाने औषधिहरू घरमा भएको अलिअलि अन्नहरू अनि बाख्रा बेचेर औषधिहरू खाने गरिरहेको थियो। राणा परिवारले उपचारका लागि बिक्री गर्न मिल्नेसम्मका सबै चिज बेचिसकेका छन्। उपचारका लागि रकम जुटाउन सके केही समय भए पनि श्रीमतीलाई देख्न पाइन्छ कि भन्दै उनका श्रीमान सहयोगको याचना गरिरहेका छन्। सास हुँदा आश हुन्छ, अब केही दिन बचाउन सकिन्छ कि भन्ने आश छ। तपाईँहरूको चाहिँ ले केही सहयोग गर्नुहुन्छ कि गरिदिनु भयो भने मेरो श्रीमतीलाई केही दिनसम्म हेर्न पाइन्छ कि देख्न पाइन्छ कि बचाउन सकिन्छ कि भन्ने आश छ। चिकित्सकले 6 पटक किमो गर्नुपर्ने बताएका छन्। उपचारमा आर्थिक समस्या भएपछि श्रीमान अहिले गाउँटोलसँगै विभिन्न विद्यालय र सङ्घ संस्थालाई गुहारिरहेका छन्। इमान सिंह राणा, पाल्पा। कोरोनाका कारण लामो समयदेखि नेपाल भारतको सीमा बन्द भएपछि सर्वसाधारणलाई समस्या भएको भन्दै 2 नम्बर प्रदेशको सीमा क्षेत्रका बासिन्दा आन्दोलित छन्। नाका नखुल्दा समस्या भोगिरहेका स्थानीयले केही दिनदेखि धनुषासहित प्रदेश 2 का विभिन्न नाकामा धर्ना थालेका हुन्। कोरोना संक्रमणका कारण चैतदेखि बन्द गरिएको सीमा नाका खुला गर्न माग गर्दै सीमा क्षेत्रमा प्रदर्शन हुन थालेको छ। नेपाल भारत खुल्ला सीमा संवाद समूहको नेतृत्वमा भइरहेको धरनामा स्थानीय र मधेस केन्द्रित दलका नेताको पनि सहभागिता रहने गरेको छ। सीमा बन्द हुँदा स्थानीयले शास्ति बेहोर्नु परेकाले खुला नहुँदासम्म प्रदर्शन जारी राख्ने संवाद समूहले चेतावनी दिएको छ। नेपाल भारत खुला सीमा हुनुपर्छ, सीमा खुला गर्नुपर्छ। त्यसको लागि हामी धनुषा, महोत्तरी र सिराहामा 3 जिल्लामा हाम्रो संस्थाले अगुवाई गरिरहेछ। कोरोना संक्रमण सुरु भएपछि अन्य क्षेत्रमा लागू गरिएको प्रतिबन्ध हटाए पनि केही मुख्य नाका छाडेर तराईका अधिकांश सीमा बन्द गरिएका छन्। त्यसको विरोधमा अहिले प्रदेश 2 का 6 जिल्लाका विभिन्न नाकामा धरना कार्यक्रम भइरहेको छ। कोरोनालाई देखाउँदै नेपाल भारत सीमा बन्द गर्ने अभ्यास सरकारले गरेको आन्दोलनकारीको आरोप छ। कोरोनालाई देखाएर नेपाल सरकारले सुनियोजित रूपमा नेपाल र भारत सीमा बन्द गर्ने षड्यन्त्र गर्दैछ। यो अन्तकालको लागि, चिरकालको लागि, सदाको लागि बन्द गर्नको लागि यो एउटा प्रयोग गरिरहेछ। नेपालको सीमावर्ती क्षेत्रका बासिन्दा मध्ये कैयौंको भारततिर वैवाहिक सम्बन्ध रहेको छ। नाका बन्दका कारण उक्त सम्बन्धमा पनि निकै समस्या आएको छ। हिँडेर आउजाउ गर्न त्यति रोकटोक नभए पनि सवारी साधन आउजाउमा प्रतिबन्धले वैवाहिक कार्यक्रम समेत रोकिएका छन्। सीमा क्षेत्रका बासिन्दाले तस्करलाई सुविधा र नागरिकलाई दुःख दिएको आरोप लगाएका छन्। आम साधारण निमक्काहरूलाई चाहिँ यहाँ कष्ट भइरहेछ। त्यो कष्ट नहोस् भने त्यो यो अब के भएछ भने हेर्नुहोस्, हाम्रो पछाडि के छ भने तारबार लगाइदिएछ। यो तारबार खुलाउनको लागि हामीले नेपाल सरकारसँग धारणा कार्यक्रम गरेर राखिरहेछौँ। सीमा क्षेत्रमा भइरहेको प्रदर्शनमा राजनीतिक दलहरूले पनि समर्थन जनाएका छन्। सरकारले सीमा खुल्ला नगरे आफै नाका खोल्ने चेतावनी उनीहरूले दिएका छन्। यसप्रति नेपाल सरकारले छिटै कुनै ठोस निर्णय गर्न सक्नु भएन भने यो आन्दोलन तपाईको पुरै मधेसको 2 नम्बर प्रदेशको 8 जिल्लाबाट व्यापक रूपमा जाम हुन्छ। त्यो म यो सरकारलाई आगाह गराउँछु। नाका नखुल्दा सीमावर्ती क्षेत्रका नागरिकलाई व्यापार व्यवसाय, नाता सम्बन्ध कायम राख्न समस्या भएको छ। लामो समय नाका बन्द हुँदा 2 देश बीचकै सम्बन्धमा असर परेको भन्दै धरनामा सहभागीहरूले सीमामा स्वास्थ्य इकाइ राखेर भए पनि नाका खुला गर्न माग गरेका छन्। यो प्रदेश नम्बर 2 मा चाहिँ सीमा खुला गर्न उनीहरूको माग रहेको छ र त्यसै कारण चाहिँ उनीहरू आन्दोलन गरिरहेका छन्। आन्दोलनमा सर्वसाधारणहरूको पनि निकै सङ्ख्यामा सहभागिता रहने गरेको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशको मौसममा आंशिकदेखि सामान्य बदली भई लुम्बिनी, बागमती साथै प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रहेको छ। अपराह्नपछि हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुन सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:23 मिनेटमा 33 मिनेटमा भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।